ओम शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवत गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत श्रीमद् भगवत गीता युद्धशास्त्र हो वा योगशास्त्र हो भन्ने विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, कौरव र पाण्डवको बीचमा भएको युद्धलाई श्रीमद् भगवत गीतामा हिंसक युद्ध भनेर व्याख्या विश्लेषण गरेको पाइन्छ। वास्तवमा गीताको ज्ञानले मानव आत्मालाई आध्यात्मिक पुरुषार्थ गराएर मानसिक सर्वोच्च अवस्थामा लैजाने भएको हुनाले यहाँ बताइएको युद्ध हिंसक नभएर अहिंसक युद्ध हो। अहिंसक युद्ध भन्नाले मनको सूक्ष्म विकारहरूमाथि विजय प्राप्त गर्नको लागि गरिने सूक्ष्म मेहनत, अभ्यास र पुरुषार्थ हो, अथवा मनको सर्वोच्च आध्यात्मिक अभिष्टलाई प्राप्त गर्नको लागि गरिने सूक्ष्म आध्यात्मिक पुरुषार्थ नै अहिंसक युद्ध हो। युद्धको दुईवटा अर्थ हुन्छ। सर्वप्रथम त मनमा उत्पन्न हुने नकारात्मक र सकारात्मक या सद्गुण र दुर्गुणको बीचमा हुने द्वन्द्व नै युद्ध हो। युद्धको सूक्ष्म अर्थ यिनै दुर्गुण र दुराचारलाई नष्ट गर्नको लागि गरिने आध्यात्मिक मेहनत वा पुरुषार्थ हो। युद्धको अर्को अर्थ हुन्छ संसार रूपी कर्म क्षेत्रमा कर्म गर्नु, किनकि आफ्नो कर्तव्य कर्म गर्ने बेलामा जीवात्मालाई मनोविकार र सांसारिक विपरीत परिस्थिति विघ्न बाधाले कर्तव्य कर्म गर्न वञ्चित गराएर पापको भागी बनाउँदछन्। त्यसैले यी दुर्गुण दुराचार विघ्न बाधाहरूलाई जितेर आध्यात्मिक पुरुषार्थद्वारा जितेर आफ्नो कर्तव्य कर्म गर्ने भन्ने बुझिन्छ। युद्धको भावार्थ भगवानले गीतामा यहाँ बताउनु भएको छ कि भगवानको साथ र सहयोगद्वारा, भगवानको मार्ग निर्देशनद्वारा, उहाँको दिव्य ज्ञान र साधनाबाट चञ्चल र दुष्पुर मन तथा इन्द्रियहरूलाई संयम र नियन्त्रण गरिकन यिनीहरूमाथि विजय प्राप्त गरी मानव जीवनको सर्वोच्च लक्ष्यलाई प्राप्त गर्नु हो। आदरणीय महानुभावहरू, आजसम्म सबै विद्वान पण्डित दार्शनिकहरूले श्रीमद् भगवत गीताको अध्ययन, अनुसन्धान, विश्लेषण गरेर आफ्नो बुद्धि, तपस्या र मतको आधारबाट यसको व्याख्या गरेको पाइन्छ र व्याख्याको सिलसिलामा धेरै जसोले यसलाई हिंसक युद्ध नै भनेर व्याख्या गरेको पाइन्छ। तर यहाँको शब्द अर्थलाई लियौँ भने हिंसक युद्ध हुन जान्छ भने यसको भावलाई हामीले बुझ्यौँ भने यो अहिंसक युद्धको कहानी हो अथवा अहिंसक मनोयुद्धको कहानी हो। स्वयं ज्ञानका सागर सर्वज्ञ परमात्मा आएर यसको सत्य भावलाई बुझाउनुहुन्छ। आदरणीय महानुभावहरू, अब हामी यो युद्धमा प्रयोग भएका सामग्रीहरूको विषयमा चर्चा गरौँ। सर्वप्रथम शङ्खको विषयमा चर्चा गरौँ। शङ्ख ज्ञान उद्घोषको प्रतीक हो, वाणीको प्रतीक हो। यहाँ बताइएको छ ऋषिकेश भगवानले पाञ्चजन्य नामको शङ्ख बजाउनु भयो। ऋषिकेश भनेको इन्द्रियका स्वामी, इन्द्रियलाई अधीन गरेर, वश गरेर अथवा पञ्च इन्द्रिय, पञ्च विकार भन्दा माथि उठेर बोलिने विश्व कल्याणकारी हितकारी वचन रूपी ज्ञान रूपी वाणीलाई यहाँ चाहिँ पाञ्चजन्य शङ्ख भनेर बताइएको छ। पाञ्चजन्यको भाव यो हो कि 5 विकारबाट माथि उठेर दिइने वाणी नै पाञ्चजन्य शङ्ख हो। धनञ्जय अर्जुनले देवदत्त नामको शङ्ख बजाउनु भयो। देवदत्तको आध्यात्मिक भाव दैवी गुण र संस्कारले युक्त भएर निर्मल वाणी बोल्नुभयो भन्ने हो। आदरणीय महानुभावहरू, अर्को युद्धको सामग्री छ रथ।
वास्तवमा गीतामा शरीरलाई रथ भनिएको छ। यो रथलाई चलाउने आत्मालाई रथी भनिएको छ र आत्मरूपी रथीलाई सत्य ज्ञान रूपी निर्देशन दिएर उच्च आध्यात्मिक स्तरमा पुर्याउने परमात्मालाई यहाँ सारथी भनिएको छ। रथ, रथी र सारथी। सामान्य मानिसभन्दा जसको विचार, बाणी र कर्म श्रेष्ठ छ, महान छ, उसलाई महारथी भनिन्छ। संसार रूपी कर्म क्षेत्रमा अर्जुनले विषय विकार र विसङ्गतिहरूलाई परास्त गरेर आफ्नो मन, बाणीलाई र कर्मलाई श्रेष्ठ र महान बनाएका थिए। त्यसैले उनलाई महान योद्धा, महारथी भनिन्छ। यस्तै गरी युद्धको अर्को सामग्री छ धनुष। धनुष र बाण। धनुष पुरुषार्थको प्रतीक हो। बाण भनेको सत ज्ञानको प्रतीक हो अथवा सत विचारको प्रतीक हो। अर्जुनको गाण्डीव धनुष अर्जुनको आध्यात्मिक पुरुषार्थको प्रतीक हो। मनका सत विचार रूपी बाणलाई धनुषमा अड्याएर बडो तादात्म्यताको साथमा परमात्मालाई भेदन गर्नु नै यो जीवन रूपी लक्ष्यलाई प्राप्त गर्नु हो। अर्जुनले आफ्नो जीवन रूपी लक्ष्यलाई प्राप्त गर्न दिव्य ज्ञान रूपी बाणलाई गाण्डीव धनुषमा अड्याएर बडो एकाग्रताको साथ, सावधानीको साथ परमात्मालाई भेदन गर्न उनी कुशाग्र सिपालु थिए। त्यसैले उनीलाई महान धनुर्धर भनिएको छ। यो वास्तवमा स्थूल धनुष नभएर पुरुषार्थको दिव्य धनुष हो। मनका सत विचार नै बाणहरू हुन् भनिएको छ। अर्जुनका बाण कहिले पनि सकिने थिएनन्। कहिले पनि नसकिने बाण भनेको परमात्माको दिव्य ज्ञान रूपी सत विचार रूपी बाण हो। उनले आफ्नो मन तथा बुद्धिमा यी दिव्य र सत ज्ञान रूपी बाणलाई यसरी भरेका थिए, ती बाण कहिले पनि सकिने थिएनन्। यसरी बाण तथा धनुषले आध्यात्मिक पुरुषार्थलाई सङ्केत गरेको पाइन्छ। यसै गरी युद्धको अर्को सामग्री रथका घोडाहरू हुन्। भनिएको छ अर्जुनका घोडाहरू सेता थिए। श्वेत, शुद्ध, निर्मल मनको प्रतीक नै सेतो घोडाहरू हुन्। अर्जुनका घोडाहरू स्वर्ग, आकाश र पानीमा जान सक्थे। जहाँ मन लागे त्यहाँ पुग्न सक्दथे र जुन रङ फेर्न मन लागे त्यो रङ फेर्न सक्दथे। वास्तवमा यी घोडाहरू के होलान्, कस्ता होलान्? वास्तवमा अर्जुनको मन स्वच्छ, निर्मल, शक्तिशाली भएको हुनाले आध्यात्मिक सूक्ष्म कुरालाई अनुभव गर्न सक्ने, देख्न सक्ने, कल्पना गर्न सक्ने, भावना गर्न सक्ने त्यो पवित्र मन, शक्तिशाली मन थियो। दुर्योधनका घोडा काला थिए। कालो घोडा पापी मनको प्रतीक हो। कालो अर्थात् पापी मन। यसरी घोडाले पनि आध्यात्मिक अर्थलाई, सूक्ष्म भावलाई र सूक्ष्म पुरुषार्थलाई दर्शाइएको छ। भनिएको छ कि अर्जुनको घोडाको मृत्यु हुँदा पनि ती घोडाको सङ्ख्यामा कमी हुँदैनथ्यो, अथवा अर्जुनको मन रूपी घोडा कहिले पनि मर्ने थिएन। आफ्नो दिव्यता, सत्यता, परमात्मामा आस्था, विश्वास सदा जस्तोसुकै परिस्थिति, विघ्न, बाधा आए तापनि आफ्नो निर्मल र दिव्य मन जस्ताको तस्तै, आफ्नो मनमा सद्गुण जस्ताको तस्तै, विपरीत परिस्थिति र बाधाहरूको समूह एकैचोटि आउँदा पनि आफ्नो मनको सत्यता, पवित्रता, दिव्यता जस्ताको तस्तै त्यसमा अडिग भएर बस्नेको प्रतीक ती घोडाहरू हुन्। कहिले पनि नमर्ने अथवा मरे तापनि तिनको सङ्ख्यामा कमी नहुने। आदरणीय महानुभावहरू, अर्को युद्धको सामग्री छ रथको झण्डा। झण्डाले कुनै पनि देशको, दलको, सेनाको, धर्मको लक्ष्य र सिद्धान्तलाई जनाउँदछ। अर्जुनको झण्डा नै अर्जुनको लक्ष्य थियो। भनिएको छ अर्जुनको झण्डामा चन्द्रमा, तारा र हनुमान थिए। चन्द्रमाले दुईवटा कार्य गर्दछ।
एक त अन्धकारको पथिकलाई बाटो देखाउँदछ, दोस्रो शीतलता प्रदान गर्दछ। यसको भाव यही हो कि अर्जुनको आध्यात्मिक व्यक्तित्वले अरू मानिसको मनमा शीतलताको अनुभूति गराउँदथ्यो भने उहाँको आध्यात्मिक ज्ञानले ज्ञान नेत्रहीन जीवात्मालाई आध्यात्मिक मार्ग देखाउँदथ्यो। अर्को चाहिँ अर्जुनको झण्डामा जो तारा छ, त्यो तारा भनेको देहभानबाट मुक्त रहेर सदा आत्मिक स्मृतिमा रहने, आकाशमा चम्किलो तारा जस्तै भिरकुटीको बीचमा आत्मा स्वरूपमा स्थित भएर अन्य जीवात्माको भिरकुटीमा पनि आत्मा स्वरूपलाई देख्नु हो अथवा देहभानबाट माथि उठ्नु हो। र झण्डामा हनुमानलाई देखाइएको छ। हनुमानको अर्थ पवित्रता र वायु समान हल्का बनेर संसार रूपी कर्म क्षेत्रमा परमात्माको नित्य स्मरण गर्दै कर्म गर्नुको प्रतीक हो। आदरणीय महानुभावहरू, गीतामा पटक पटक शत्रु शब्दको उच्चारण भएको छ। भगवानले शत्रुलाई मार्ने आदेश दिनुभएको छ। भगवान पुनः भन्नुहुन्छ, महाशनै महावैरी कामरूपेण कौन्तेय। महाशनै भनेको धेरै खाने, जसरी दन्किरहेको अग्निमा जति मट्टीतेल खन्याए पनि त्यो कहिले तृप्त हुँदैन, त्यसै गरी महावैरी यो कामरूपी विकारलाई पनि जति भोग गरे पनि मानवको मनमा कहिले तृप्ति हुँदैन। अतृप्त मन सदा दुखी रहन्छ र ऊ संसार रूपी समुद्रमा खस्दछ। परमात्माको दिव्य गीता ज्ञानबाट, साधनाबाट महाशत्रु कामरूपी दुर्जय शत्रुलाई जित्ने आदेश दिनुभएको छ। त्यसैले आदरणीय महानुभावहरू, गीतामा वर्णन गरिएका यी युद्धका सामग्रीहरूले पनि सम्पूर्ण मानवको मनमा आध्यात्मिक पुरुषार्थ गरेर मानवको मनको सर्वोच्च अवस्थालाई प्राप्त गर्ने तत्त्वको रूपमा बुझाइएको पाइन्छ। भगवानले अध्याय 2 को श्लोक नम्बर 31 देखि श्लोक नम्बर 37 सम्म धर्मयुद्धको विषयमा बताउनु भएको छ। भगवानले भन्नुहुन्छ, हे अर्जुन, स्वधर्मलाई प्राप्त गरेपछि भय गर्न उचित छैन, किनकि क्षत्रियको लागि धर्मयुद्ध जस्तो परम कल्याणकारी कर्तव्य संसारमा दोस्रो अरू केही पनि छैन। खुलेको स्वर्गको द्वार समानको धर्मयुद्ध भाग्यशाली क्षत्रियलाई मात्र प्राप्त हुन्छ। त्यसैले यो युद्ध गरेनौ भने तिमीले स्वर्ग र कीर्तिलाई नष्ट गरी पापको भागी बन्नेछौ। त्यसैले युद्ध गर। भगवान पुनः भन्नुहुन्छ, हार्यौ भने पनि तिमीले स्वर्ग प्राप्त गर्नेछौ, जित्यौ भने पनि सम्पूर्ण पृथ्वीको साम्राज्य प्राप्त गर्नेछौ। त्यसैले निश्चय बुद्धि भएर युद्ध गर। वास्तवमा दुर्गुणलाई जितेर सद्गुणलाई धारणा गर्ने प्रयासमा, अभ्यासमा आध्यात्मिक पुरुषार्थ गर्दा गर्दै जीवात्माको मृत्यु भयो भने तापनि त्यो संस्कारलाई लिएर ऊ चाहिँ पुण्य आत्माको घरमा गएर जन्मिन्छ अथवा उसले स्वर्ग त्रेतायुगमा उसको जन्म हुन्छ। यो युद्धमा पुरुषार्थ गर्दा गर्दै मनोविकार, विघ्न, बाधा परिस्थितिहरूको समूहलाई सद्गुण र परमात्माको सत्य ज्ञान र साधनाको माध्यमबाट मनोविकारलाई पुरै जित्न सफल यदि भयो भने तिमी सम्पूर्ण पृथ्वीको साम्राज्य तिमीलाई प्राप्त हुनेछ। भनेको मतलब कि सम्पूर्ण पृथ्वीको आध्यात्मिक तथा राज्य सत्ता, भौतिक सत्ताले तिमीलाई विश्व महाराजनको रूपमा स्वीकार गर्नेछ। किनकि यसरी मनमा उत्पन्न हुने सम्पूर्ण विकारहरूलाई जितेपछि आत्मामा यति ऊर्जा बढ्दछ कि आत्मा परमात्मा समान बन्दछ र सम्पूर्ण प्रकृतिको ऊ मालिक बन्दछ। त्यसैले भनिएको छ, मन जिते जगत जित। जो मनको मालिक बन्दछ ऊ जगतको मालिक बन्दछ। यसको आध्यात्मिक भावले यही जनाउँदछ कि यो युद्ध तिमीले गर्नुपर्दछ। यो धर्मयुद्ध कल्याणकारी छ अथवा यो मानसिक सूक्ष्म विकारहरूलाई परास्त गर्ने
आध्यात्मिक साधनाको पुरुषार्थ रूपी धर्मयुद्ध कल्याणकारी छ भन्ने भाव हो। युद्धका विधि विधानहरू बताउनु भएको छ। सुख दुःख समकृता लाभा लाभो जया जयो। सुख र दुःखमा पनि समान सम्झेर, लाभ र हानिलाई पनि समान सम्झेर युद्ध गर। अथवा जो मनुष्य आत्मा विपरीत परिस्थिति, विघ्न बाधाको परिस्थिति, चुनौतीहरू, संसारमा अप्ठ्यारो परिस्थिति आउँदा पनि सकारात्मक सोच सोच्दछ भने उसले ती चुनौतीहरूलाई सजिलैसँग पार गर्न सक्दछ भन्ने भाव हो। सांसारिक विपरीत परिस्थितिमा जो मानिस सकारात्मक सोच सोच्दछ उही मानव महान हो, उही मानव मुनि हो। यसरी परमात्माले युद्धको विधि विधान बताउँदै पुनः भन्नुहुन्छ, हे अर्जुन, युद्धको अर्को विधान हो स्वधर्ममा स्थित भएर युद्ध गर्नु। स्वधर्ममा स्थित भएर युद्ध गर्यौ भने तिमी कालको भयबाट पनि छुटकारा प्राप्त गर्नेछौ। यसको भाव यही हो कि मानव आत्माले कर्म गर्दा ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द जो आत्माका गुणहरू छन्, स्वधर्म भनेको आत्माको मौलिक गुणमा स्थित भएर विचार गर्नु, बोल्नु र कर्म गर्नु हो। यदि हामीले स्वधर्मलाई भुल्यौँ भने परधर्म हावी हुन्छ। परधर्म भयावह। परधर्मले मानवको मनमा डर पैदा गराउँदछ। परधर्म भनेको काम, क्रोध, लोभ, मोह, अहङ्कार, निराशा, दुःख, अशान्तिको अनुभव गर्दै, विषय विकारको अनुभव गर्दै कर्म गर्नु, विचार गर्नु, बाणी बोल्नु र कर्म गर्नु हो। यसरी भय पैदा हुन्छ भनेको भाव के हो त भन्दा मानिसले जसै विषय विकार र विपरीत परिस्थितिको प्रभावमा परेर कर्म गर्दछ, ती कर्महरू पाप कर्म हुन जान्छन्। जीवात्मालाई थाहा हुन्छ कि त्यो पाप कर्मले मलाई छोड्दैन भन्ने थाहा भइसकेपछि उसको मनमा डर पैदा हुन्छ। त्यसैले भगवानले स्वधर्ममा स्थित भएर कर्म गर्यौ भने मृत्युको भय र कर्मको बन्धनबाट पनि मुक्त हुनेछौँ। तर आज समाजमा हामी यो सुन्दछौँ कि स्वधर्ममा स्थित भएर कर्म गर्न सम्भव छैन। प्रेमको ठाउँमा घृणा, शान्तिको ठाउँमा क्रोधलाई प्रयोग गरिन्छ। तर संसारमा यस्ता महान आत्माहरू जसले स्वधर्मलाई प्रयोग गरेर स्वधर्मको आधारमा कर्म गरेर नमुना बनेर जानुभयो र हामी सबैलाई पनि स्वधर्ममा स्थित भएर कर्म गर्ने प्रेरणा दिएर जानुभयो। जस्तै ब्रह्मा बाबा, जस्तै मदर टेरेसा, गौतम बुद्ध, जिजस क्राइस्ट। र आज हामी उहाँहरूलाई भगवानको टाइटल अथवा पदवी दिन्छौँ। वास्तवमा यो स्वधर्मको फल हो। युद्धका विधि विधानमा सहिष्णुता र स्वधर्ममा स्थित भएर युद्ध गर्ने परमात्माले भन्नुभएको छ। आदरणीय महानुभावहरू, भगवानले 11औं अध्यायमा भन्नुभएको छ, हे अर्जुन, महाकालको रूपमा प्रवृत्त भएको छु यो लोकलाई नाश गर्नको लागि। यिनीहरू सबै मद्वारा पहिला नै मारिएका छन्, त्यसै कारण तिमी केवल निमित्त बन्ने हो। शत्रुलाई जितेर धनधान्यले सम्पन्न साम्राज्यको भोग गर, यसलाई प्राप्त गर। यसरी परमात्माले मद्वारा यिनीहरू पहिला नै मारिएका छन्, तिमी पुनः युद्ध गर, म लोकलाई नाश गर्नको लागि प्रवृत्त भएको महाकाल हुँ भन्नेको भाव के हो त? वास्तवमा काल समयलाई भनिन्छ। कालले 1-2 मानिसलाई लिएर जान्छ, तर कल्पान्तमा यस्तो समय आउँछ, त्यति बेला समय चाहिँ महाकालको रूपमा लाखौं मनुष्य आत्माहरूलाई होलसेलमा एकैचोटि मृत्यु गराउँदछ। त्यसैले यस्तो महाकालको समयमा परमात्माको भूमिका ती समस्त जीवात्माहरू जसले शरीर छोडेका छन्, ती जीवात्माहरूको सद्गति गर्ने भगवानको भूमिका हुन्छ। त्यसैले परमात्मालाई महाकालेश्वर, कालको पनि काल महाकालको ईश्वर भनेर
भनिएको छ। परमात्माले अर्जुनलाई भन्नुहुन्छ, त्यसैले यस्तो महाकालको समयमा तिमीले आफ्नो कर्तव्य कर्म निर्भीक र निर्भय भएर नडराइकन शत्रुलाई जितेर, भनेको शत्रु भनेको मनमा उत्पन्न हुने विषय विकारलाई जितेर सम्पूर्ण विजयी भएर यस भनेको ऐश्वर्यलाई प्राप्त गर र धन धान्यले सम्पन्न स्वर्गलाई प्राप्त गर, साम्राज्यलाई प्राप्त गर भन्ने भाव हो। आदरणीय महानुभावहरू, गीताको ज्ञानले पुरुषलाई पुरुषोत्तम, नारीलाई श्री लक्ष्मी, नरलाई श्री नारायण, मनुष्यलाई देवता बनाउँदछ। यस्तो पवित्रतम र श्रेष्ठतम ज्ञानलाई शब्दार्थमा मात्र बुझ्नाले, यसको भावार्थलाई नबुझ्नाले जीवात्माले गीताको ज्ञानबाट लाभ लिन सकिरहेका छैनन्। श्रीमद् भगवत गीतालाई युद्धशास्त्रको रूपमा बुझ्नाले समाजमा, वर्तमान समाजमा लडाईँ झगडा, वैर विरोध, मुद्दा मामिला र आन्दोलनले बढावा पाइरहेका छन्, जसको परिणामस्वरूप जीवात्माहरू नास्तिक बन्दै गइरहेका छन्, भगवानबाट टाढा हुँदै गइरहेका छन्, भगवानको ज्ञान, गुण र शक्तिले रिक्त हुँदै गइरहेका छन्, अन्तमा आध्यात्मिक शून्यतालाई प्राप्त गरिरहेका छन्, जसको परिणाम अशान्ति झन्झन बढ्दै गइरहेको छ। वर्तमान समय महाभारत काल चलिरहेको छ। महाभारतमा वर्णित पात्रहरू दुर्योधन, दुशासन, शकुनी, गान्धारी जस्ता पात्रहरू आज समाजका हरेक मोडमा देख्न सकिन्छ, जसको परिणामस्वरूप आज समाजमा दुःख, अशान्ति, अन्याय, अत्याचार, भ्रष्टाचार चारैतिर फैलिरहेको पाइन्छ। वर्तमान समय परमपिता परमात्मा यस सृष्टिमा अवतरित भएर समाजका समस्त नकारात्मक प्रवृत्तिहरूलाई नष्ट गरी नर्कमय बनेको समाजलाई पुनः स्वर्ग बनाउनको लागि परमात्माले गीता ज्ञान दिनुभएको हो। तो आदरणीय महानुभावहरू, गीताको ज्ञान परमात्माले स्वर्ग स्थापना गर्नको लागि योग शास्त्रको रूपमा दिनुभएको कुरा बुझेर आफ्नो जीवनलाई योगमय बनाउनुहुनेछ भन्ने आशा राख्दै आगामी श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।